रूपान्तरणको निम्ति क्रान्तिको निम्ति वस्तुगत परिस्थिति तयार हुँदै गइरहेको छ। सरकारप्रति मानिसहरूको विश्वास छैन, आफ्नै पार्टीका मान्छेहरूको पनि विश्वास छैन भनेर भन्नुहोस्। ती संशोधनवादी पार्टीहरूका नेताहरूलाई सोध्नु भने उनीहरू भन्छन् उनीहरूलाई आफ्नै पार्टीको पनि विश्वास छैन। तर यस्तो स्थिति हुँदा पनि हामी एउटा आमूल परिवर्तनको दिशामा क्रान्तिको दिशामा जान सकिरहेका छैनौँ। यो कारण के हो भने आत्मगत परिस्थिति कमजोर छ, कमजोर हाम्रो आत्मगत परिस्थिति कमजोर छ र त्यो कमजोर आत्मगत स्थितिलाई बलियो बनाउनको निम्ति हामीले लामो समयदेखि प्रयत्न गर्दै आएका छौँ र साँचो अर्थमा भन्नुपर्दा पार्टी एकताको निम्ति हामीले धेरै धेरै शक्तिहरूसँग अलि नजिकका मसालसँग हामीले विप्लव नेतृत्वको कम्युनिस्ट पार्टीसँग ऋषि कट्टेजीहरूको कम्युनिस्ट पार्टीसँग र तिनै अवसरवादीहरूभित्र रहेका क्रान्तिकारी कमरेडहरूसँग पनि हामीले धेरै धेरै प्रयत्न गर्दै आइरहेका छौँ तर हामी सफल हुन नसकेको स्थिति हो। पछिल्लो कालखण्डमा हो एकताबद्ध भयौँ हामी, त्यो परिस्थिति एउटा अगाडि बढ्यो, राम्रो कुरा हो। तर हामीले जुन रूपमा एकताबद्ध हुन खोजेका थियौँ त्यो दिशामा हामी जान सकेनौँ। तर अब सुरु भयो कमेडीहरू, अब सुरु भयो, राम्रो राम्रो हिसाबले अब हामी अगाडि बढ्छौँ। हामीले किरातीजीसँग कुरा गरेका थियौँ, उहाँले भन्नुभयो कि संविधान संशोधन गरेर समस्याको हल हुन्छ, हामीले चुनावमा जितेर सरकार बनाउनु पर्छ, त्यही हिसाबले जाने हो भन्ने कुरा राख्नुभयो, तपाईँसँग हाम्रा कुरा मिल्दैनन् भनेर हामीले भन्यौँ। विप्लवजीसँग हामीले कुराकानी गऱ्यौँ, लामो समयसम्म कुराकानी गऱ्यौँ, उहाँहरू एउटा आन्दोलनमा पनि हुनुहुन्थ्यो, त्यो आन्दोलन के थियो त्यो अलग कुरा हो, हामी सबैले बुझेका थियौँ। त्यहाँ क्रान्तिकारी साथीहरूको थुप्रै हुनुहुन्थ्यो र हुनुहुन्छ, अझै पनि हुनुहुन्छ, उहाँहरूसँग पनि हामीले लगातार कुरा गर्दै गयौँ तर साथीहरूले त्यो सुनेनन्। हामीले मसालसँग पनि कुरा गऱ्यौँ तर एउटा अनुभूत के भयो भन्नुहुन्छ भने पार्टीको नेतृत्व खास गरिकन मसालको नेतृत्व र नेकपा विप्लवजीहरूको नेतृत्व त्यो एक्लै वीर नेतृत्व जस्तो लाग्यो भन्नुहोस्। एक्लै वीर अरूको कुरा सुन्ने कुरा होइन, आफ्नै पार्टीभित्रका साथीहरूका कुरा सुन्ने खालको कुराहरू पनि होइन, त्यो तरिकाले हुँदैन भन्ने कुरा हामीले देख्यौँ। पछिल्लो अवधिमा हामीसँग अलग हुने बेलामा उहाँहरूले तुरुन्तै सशस्त्र सङ्घर्ष गर्नु पऱ्यो, यो संविधान यो तरिकाले बनाउनु दिन हुँदैन, सफल हुन दिन हुँदैन भनेर भन्नुभएको थियो। र आखिरमा आएर अहिले जनमतसङ्ग्रहबाट समाजवाद आउँछ भनेर भन्नुभयो प्रचण्डजीले, भन्ने होइन शान्तिपूर्ण तरिकाले समाजवाद आउँछ भनेर भन्ने, विप्लवजीले भन्ने जनमतसङ्ग्रहबाट शान्तिपूर्ण तरिकाले समाजवाद आउँछ भनेर भन्ने, अनि के रहेछ त आखिर प्रचण्डजीको र विप्लवजीको रहेछ के त भन्ने खालको कुरा छर्लङ्ग हुँदै गइरहेको छ भनेर भन्नुहोस्। त्यहाँका साथीहरूले पनि देखिरहनु भएको छ।